एक शताब्दी अघि स्थापना भएको साझा प्रकाशनमा तत्कालीन समयमा साहित्यिक हस्तीहरू यसको सञ्चालक समितिमा रहेर काम गरे। कैयौं बहुचर्चित काव्य साझा प्रकाशनले नै प्रकाशित गरी बजारमा ल्याएको थियो। त्यही साझा प्रकाशन अहिले भने लाजमर्दो अवस्थामा छ। जनक शिक्षा सामग्रीले छाप्ने सरकारी विद्यालयको किताब बाँड्ने जिम्मेवारी पाएको साझाले त्यसको पैसा समेत तिरेन। फलस्वरूप साझाको सट्टा अहिले जनक आफै किताब वितरण गरिरहेको छ। पैसा तिर्न समेत आफ्नै जग्गा बेच्न ठिक्क परेको साझालाई बचाउने भन्दै केही समय अघि सरकारले 30 करोड रुपियाँ अनुदान सहितको ऋण दियो। पछिल्लो चरणमा नेपाल सरकारले दिनुभएको रकम दिइ पनि सक्यो। त्यो 30 करोडमध्ये 14 करोड 13 लाख रुपियाँ जनक शिक्षा सामग्री केन्द्रलाई भुक्तानी गरियो। ब्याङ्कलाई 1 करोड रुपियाँ ब्याङ्कलाई ब्याज स्वरूप भुक्तानी गरियो। अरू चाहिने कार्यरत कर्मचारी साथीहरूले नपाउनु भएको तलब 6 महिनाको तलब उपलब्ध गराइयो र स्वेच्छ अवकाश अन्तर्गत जानुभएका 172 जना कर्मचारीहरूले आफूले पाउनुपर्ने रकम मध्येको 20% रकम उहाँलाई उपलब्ध गराइयो। अहिले पैसा पाएपछि साझाका महाप्रबन्धकको रमिता स्वरूप भएको छ। अझै पनि 7 करोडभन्दा बढी रकम साझाले 2 निजी ब्याङ्कलाई तिर्न बाँकी छ। त्यस बापत अहिले पनि वर्षेनी लाखौँ रकम ब्याज बापत साझाले तिर्दै आएको छ। हाम्रो सिटिजन ब्याङ्कलाई हामीले तिर्नुपर्ने 2 करोड छन् नियर अबाउट 1-2 लाख तलमाथि हो। हाम्रो सहकारी विकास ब्याङ्कलाई हामीले तिर्नुपर्ने 5 करोड 55 लाख हो। त्यसले गर्दाखेरि 2 ब्याङ्कको गर्दाखेरि 5-7 करोड 55 लाख। यस्तो अवस्थामा साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले मौकामा चौका भन्ने नेपाली उखान जस्तै विदेश भ्रमण सुरु गरेका छन्। विभिन्न देश जाने योजना बनाएका उनले त्यहाँ गएर साझाका किताब प्रदर्शनी गर्ने नाजायज योजना बनाएका छन्। ऋणमा चुर्लुम्मा डुबेको संस्थालाई माथि उठाउनु कहाँ हो कहाँ। सरकारले पैसा दिएपछि उनले विदेश भ्रमण सुरु गरेका छन्। जनताको करबाट राज्य कोषले दिएको पैसाको दुरुपयोग सुरु हुँदा समेत सरकारी निकाय भने मौन छ। साझा प्रकाशनको सम्पर्क मन्त्रालयका रूपमा रहेको शिक्षा मन्त्रालय मात्रै होइन, साझा बचाउन राज्य कोषबाट पैसा दिएका प्रधानमन्त्रीको समेत त्यसतर्फ ध्यान गएको छैन, जसतर्फ तुरुन्तै सरकार गम्भीर बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ।